पूर्वाभ्यास चाहिँ सिद्धेर अब मूल विषयमा अनि भन्नु चाहन्छु। अब हिजो चाहिँ दुःख आर्य सत्यको विषयमा धर्मदेशन गरेको हो। अब आज चाहिँ अनि के अरे आजको त्यो चाहिँ समुदाय सत्यको विषयमा चाहिँ अनि धर्मदेशन गर्ने हो। अब यो समुदाय सत्य भन्ने चाहिँ अनि छेउको भाषामा चाहिँ के भन्छ भनेदेखि यो कुञ्जुङ देम्बा भनेको छ। कुञ्जुङ भने चाहिँ समुदाय भनेको हो, देम्बा भने चाहिँ सत्य है, समुदाय सत्य भने। इङ्ग्लिसमा चाहिँ द नोबल ट्रुथ अफ कज अफ सफरिङ भनेको छ, कज अफ सफरिङ भनेको छ त्यो हो। अब हुनु चाहिँ यो समुदाय सत्य भनेर शब्द चाहिँ अलिकति बुझ्नु गाह्रो जस्तो छ हैन, तर हुनु चाहिँ समुदाय सत्य भन्नेले अनि के भनेको हो भनेदेखि अनि यो दुःखहरूको, अब दुःख भने चाहिँ एउटा फल हो हैन। अब यो दुःखहरू चाहिँ कहाँबाट आएको, कसरी भएको भनेदेखि दुःखहरूलाई पनि अनि हेतु र प्रत्ययहरू चाहिँ छ। त्यसो कारणले समुदाय सत्य भन्ने चाहिँ हामीले कसरी थाहा हुनुपर्छ भनेदेखि त्यसको मतलब चाहिँ दुःखहरूको के अरे हेतु र प्रत्यय त्यसलाई चाहिँ समुदाय सत्य भनेको हो। त्यो चाहिँ हाम्रो मनमा चाहिँ राख्नुपर्छ। अब यहाँ चाहिँ यो चित्तको भित्र चाहिँ अनि समुदाय सत्यको अनि त्यो के भन्छ विषयमा चिनाएको छ। यो कसरी चाहिँ थाहा हुन्छ भनेदेखि यो बीचमा, यहाँ सबैले ध्यान दिनुहोस् है, यहाँ छ नि बीचमा चाहिँ यो सुँगुर भयो अनि यो के अरे खरस अति मिङ्दे फुग्रो कबुतर भयो अनि यो सप्रा है, यो तीनटा छ नि। यो सुँगुरले चाहिँ के चिनाउँछ भनेदेखि के अरे आत्मग्रह भन्ने त्यो चाहिँ अनि चिनाएको हो। आत्मग्रह भन्ने चाहिँ अनि त्यसले म भन्ने सबैले आत्मग्रह भनेको होइन, अरूलाई निर्बल भएर नभएको म भन्ने चाहिँ त्यो आत्मा भने चाहिँ छ भनेर चाहिँ हामीले सोध्छ नि, हो त्यसलाई चाहिँ अनि आत्मग्रह भन्छ। यो छेउको भाषामा अनि तिमुक दङजिन भन्छ, तिमुक दङजिन भनेर। त्यो आत्मग्रहद्वारा अनि के हुन्छ भनेदेखि यो कबुतरले चाहिँ अनि राग चिनाउँछ होइन, अनि यो सप्राले चाहिँ रिस चिनाउँछ। त्यसो कारणले आत्मग्रहको सोच भयो भने त्यहाँदेखि अनि के उपलब्ध हुन्छ भनेदेखि राग र रिस अनि उपलब्ध हुन्छ भन्छ। त्यसो कारणले यो तीनटालाई चाहिँ अनि के भन्छ भनेदेखि क्लेश भन्छ। क्लेश हाम्रो मनको त्यो के अरे मनोविज्ञान, हाम्रो बौद्धको ज्ञानको भित्र, शिक्षाको भित्र चाहिँ के कुरा आउँछ भनेदेखि अनि यो छेउको भाषामा सेमखम रिक्पा भन्छ, सेमखम रिक्पा है। अनि त्यो इङ्ग्लिसमा चाहिँ के भन्छ भनेदेखि सेमखम रिक्पा भने चाहिँ साइकोलोजी भन्ने, मेन्टल साइन्स त्यस्तो पनि भन्नु सक्छ।
अब यो मेन्टल साइन्स भन्ने चाहिँ अनि यो नेपाली भाषामा मनोज्ञान भन्छ। मनोज्ञान भन्ने चाहिँ त्यसलाई चाहिँ भन्छ है, मनको शिक्षा मनोज्ञान त्यो। त्यसको कारणले त्यो मनोज्ञानको भित्र चाहिँ के कुरा भनेको छ भनेदेखि हाम्रो मनको भित्र 3 किसिमको अनि मन हुन्छ रे। एउटा चाहिँ अब इङ्ग्लिसमा भन्छ नि पोजिटिभ थट भनेर चाहिँ राम्रो सोच भएको मन एउटा, फेरि नेगेटिभ थट भनेर चाहिँ नराम्रो सोच भएको मन एउटा, अनि त्यो दुइटै नभएको बीचको हैन एउटा चाहिँ सोच चाहिँ हुन्छ। त्यस्तो कारणले 3टा मनको भित्र तीनटा सोच भएको मन हुन्छ भनेको छ। अब नराम्रो सोच भएको मन त्यसको भित्र पनि धेरै किसिमको अनि मनहरू चाहिँ छ। अब त्यसमा चाहिँ एउटा चाहिँ के भनेको छ भनेदेखि क्लेश भनेर रिस राग अनि अहिले यो आत्मग्रह त्योहरू सबैलाई क्लेश भनेर चाहिँ भन्छ। त्यसको कारणले यो क्लेश भन्ने जो छ त्यो पनि एउटा दुःखको हेतु प्रत्यय हो भनेको बुद्धले है। दुःखको हेतु प्रत्यय भित्र क्लेश भन्ने एउटा छ भनेर चाहिँ त्यो। अब यहाँ तपाईहरुले हेर्नुस्, यतापरि एउटा छ नि, यो सबै सेतो छ हैन। यहाँसम्म, यहाँदेखि यसोरी गरेर यहाँसम्म चाहिँ सेतो, उतापट्टि चाहिँ यसोरीदेखि यहाँसम्म चाहिँ कालो, सेतो कालो छ नि। यो सेतोले चाहिँ के चिनाउँछ भनेदेखि यो सेतोले अनि कुशल कर्म भने चाहिँ हाम्रो यो क्लेशद्वारा कार्यहरू गर्छ। कार्य गर्नु बेलामा चाहिँ अनि जिउदेखि कार्य गर्ने, वचनद्वारा कार्यहरू गर्ने, मनद्वारा कार्यहरू गर्ने 3 हुन्छ। त्यसलाई चाहिँ कर्म भन्छ। कर्म भनेको मतलब चाहिँ कार्य भनेको। अब यो चाहिँ जिउदेखि अनि वचनदेखि अनि मनदेखि चित्तद्वारा गर्ने कार्य त्यो हुन्छ। अब त्यो जिउद्वारा वचनद्वारा चित्तद्वारा गरेको कार्यको भित्र कुशल कर्म भनेर एउटा, अकुशल कर्म भनेर चाहिँ 2टा राख्छ। कुशल कर्मलाई चाहिँ हामीले के भन्छ अनि धर्मको कार्य भन्छ, धर्मको कर्म। अकुशल कर्मलाई पापको कर्म भन्छ। त्यसो कारणले कुशल कर्म भन्ने एउटा र अकुशल कर्म भनेर अनि दोस्रो 2 छ हैन। त्योहरू सबै कर्मको भित्र अनि राख्छ। त्यसो कारणले अब हामीले कुशल कर्म भनौँ, धर्मको कर्म भनौँ, यो कुशल कर्म राम्रो कर्म भन्ने चाहिँ हामीले कसरी थाहा हुनु पर्यो भनेदेखि जो कर्मले आफूलाई पनि अरूलाई पनि सुखको फल दिन्छ, सुखको फल दिने कर्मलाई चाहिँ अनि कुशल कर्म धर्म भनेर त्यो भन्छ। जो हामीले गरेको कर्मले कार्यहरूले भविष्यमा आफू र अरूलाई दुःख दिने दुःखको फल दिने कार्यहरूलाई चाहिँ अकुशल कर्म भन्छ। अकुशल कर्म भने चाहिँ पापको कर्म भन्छ। त्यसो कारणले हामीलाई जो दुःखहरू पाउने छ त्यो दुःखहरू चाहिँ कहाँबाट आउँछ भनेदेखि कर्मद्वारा आउँछ भन्छ। त्यसो कारणले दुःखको हेतु र प्रत्ययको भित्र क्लेश भन्ने एउटा, कर्म भन्ने 2टा गरेर त्यो 2 चाहिँ अनि दुःखको हेतु र प्रत्यय हो भनेर चाहिँ भन्छ। त्यसो कारणले अहिले यहाँ
समुदाय सत्य भन्ने चाहिँ त्यस्तो दुःखहरू दिने, दुःखको फल दिने, दुःखको फल जहाँबाट आउँछ त्यो क्लेशलाई, कर्मलाई चाहिँ अनि समुदाय भन्ने चाहिँ त्यो हो। त्यसो कारणले यो चित्तले योले चाहिँ दुःखको हेतु क्लेशहरू चिनाएको, यो सेतो र त्यो कालो दुईले चाहिँ के चिनाउँछ भनेदेखि कर्म चिनाएको। कर्म, त्यो कर्मको भित्र पनि नराम्रो कर्म चिनाउनु लागि अनि कालो राखेको, अनि त्यो राम्रो कुशल कर्म चिनाउनु लागि चाहिँ सेतो राखेको त्यो हो। अब त्यो सँगै यहाँ छ नि, यो मान्छेहरू सबै तल खसेर चाहिँ जाने, यो मान्छेहरू चाहिँ सबै माथि यसरी जान्ने। अब त्यो चाहिँ के हो भनेदेखि अकुशल कर्म, पापको कर्म कर्याहरू गर्यो भनेदेखि अनि नरकमा अनि त्यो के अरे जन्म लिन्छ भनेर तल खसेको है, नरकमा जान्छ भनेर चाहिँ त्यो चिनाएको। यहाँ हेर्नुहोस् है, यो कालो त्यो पापको कर्महरू गर्यो भनेदेखि अनि माथिदेखि तल तल खसेर चाहिँ यो नरकमा चाहिँ पुग्छ रे, नरकमा चाहिँ पुग्ने है। अब यो सेतो कर्महरू गर्यो भनेदेखि नरकदेखि माथि गएर चाहिँ यहाँ देवा देवी अनि मानव मान्छेको जीवनहरू चाहिँ लिन्छ भनेर चाहिँ यस्तो भनेको छ। त्यसो कारणले यसरी माथि उडेर बसेको कारण चाहिँ त्यो हो। त्यस्तो गरेर चाहिँ समुदाय सत्य भने चाहिँ यसरी हामीले चाहिँ थाहा हुनु पर्यो। अब त्यसमा अझै यहाँ छ नि, अलिकति क्लियरमा देखायो भने यहाँ छ है, यो सुँगुर भयो नि, यो अघिको चित्त चाहिँ अलिक क्लियर बनाएको। अब हामीले यहाँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि हामीलाई दुःख सत्य भन्ने, अस्ति मैले तीन प्रकारको दुःख भनेको थियो नि, दुःखको दुःख, परिवर्तन दुःख, संस्कार दुःख भनेर तीन प्रकारको दुःख चाहिँ मैले भनेको थिएँ हैन। त्यस्तो दुःखहरू यदि हामीलाई चाहिँदैन, यो दुःखहरू चाहिँ दुःखदेखि मुक्त हुनु पर्यो भनेदेखि हामीले के गर्नुपर्छ भनेदेखि त्यो दुःखको हेतु र प्रत्यय चाहिँ के रहेछ भनेर चाहिँ हामीले थाहा हुनु पर्यो। दुःखको हेतु र प्रत्यय चाहिँ थाहा भएर, जानकार भएर त्यो हेतु र प्रत्यय चाहिँ हामीले देख्नु सक्यो भनेदेखि दुःखदेखि मुक्त हुन्छ भनेको छ। बुद्धले के भन्छ भनेदेखि हाम्रो खुट्टामा के अरे त्यो काँटाहरू यसरी पस्दाखेरि अब हामीले काँटा झिक्छ नि, हो त्यस्तो गरेर दुःखदेखि मुक्त हुने चाहिँ काँटा यसो हातले झिकाएको जस्तो होइन भनेको छ। दुःखदेखि मुक्त चाहियो भनेदेखि दुःखको हेतु र प्रत्यय चाहिँ के रहेछ भनेर चाहिँ हामीले बुद्धिले अनि जानकार गर्नुपर्छ भन्छ। त्यो जानकार गरेर बल्ल ये दुःखको फल चाहिँ यो क्लेश र यो कर्मदेखि आएको रहेछ, त्यसको अनि प्रत्यय र त्यो हेतु र प्रत्यय चाहिँ यो रहेछ भनेर थाहा भएर अनि हामीले चाहिँ त्यो दुःखको हेतु र प्रत्यय भएको कर्मलाई चाहिँ हामीले देख्ने। त्यो कर्म देख्नुको लागि त्यो कर्म पनि कसरी आउँछ भनेर हेऱ्यो भनेदेखि क्लेशद्वारा आएको। त्यसो कारणले क्लेशलाई हामीले देख्नु पर्यो। क्लेशको भित्र पनि रिस राग दुईदेखि आएको हो, तर रिस राग दुई पनि कहाँबाट आएको भनेदेखि यो आत्मगरद्वारा आएको। त्यसो कारणले आत्मगरलाई देख्नुपर्छ भनेको छ। आत्मगरलाई देख्नु सक्यो भनेदेखि रिस राग चाहिँ हुँदैन। रिस राग नभएदेखि कर्म त्यो के अरे अनि कर्महरू कर्याहरू पापहरू चाहिँ गर्दैन। त्यो नगर्नेदेखि दुःखहरू भोग्नु पर्दैन भनेको छ। त्यसरी त्यो के भन्छ
लोजिकल भन्छ नि लोजिकल भने चाहिँ कारण सहित बुद्धले यसरी भन्नुभएको होइन अन्धविश्वासले भनेको कुराहरू चाहिँ होइन त्योहरू सबै बुद्धिले त्योहरू सबै थाहा भएर यसरी भन्नुभएको हो भनेर चाहिँ त्यो अब यहाँ हेर्नुहोस् है यहाँ अब यो यसको भित्र पनि हामी मान्छे चाहिँ यो हो हामी मान्छे भने चाहिँ हुनु त हामी मान्छे हो हामी चाहिँ सुख चाहिने दुःख नचाहिने हो तर हामीले चाहिँ दुःख नपाउने के अरे सुख नपाउने दुःख हामीले भोग्नुपर्ने हुन्छ भनेको छ त्यो दुःख भोग्नुपर्नेको कारण के हो भनेदेखि पाँच अनि त्यो क्लेशको कारणले यो यहाँ द्वेषक भनेर राग भयो है सेदङ भनेर रिसहरू भयो त्यही दोस्रो गरेर अनि तिमुक भने चाहिँ अन्धज्ञान भयो ठकटोक भने चाहिँ अरूलाई राम्रो छ भनेर हामीले हेर्ने के देख्ने र सुन्ने बेलामा आफ्नो मनलाई पनि अलिकति नराम्रो महसुस हुने जस्तो हुन्छ नि त्यो गागिल भने चाहिँ घमण्डी म ऊभन्दा म राम्रो भने त्यस्तो सोच हुन्छ नि त्यो हो त्यस्तो पाँचवटा अनि त्यो क्लेशहरू चाहिँ हाम्रो जिउको भित्र मनको भित्र पसेर त्यो पाँचवटा अनि त्यो क्लेशले हामीलाई थिच्छ भन्छ है त्यसरी यो के भन्छ चिनाएको अब अझै चाङ्युन ठुक भन्छ चाङ्युन ठुक भने चाहिँ अब नेपालीमा सबै भन्नु सक्दैन इङ्ग्लिसमा चाहिँ यहाँ लेखेको छैन एट्याचमेन्ट एङ्गर भन्ने त्योहरू छ होइन यो चाङ्युन ठुक भने चाहिँ क्लेश तर मूल क्लेश छवटा छ भन्छ मूल क्लेशमा पनि मूल र हाङ्का दुई हुन्छ नि मूल क्लेश चाहिँ छवटा छ भनेर चाहिँ बुद्धले चिनाएको ऊ यहाँ न्येन्युन निसु भन्छ न्येन्युन निसु भने चाहिँ त्यो मूल क्लेशद्वारा भएको हाङ्का दोस्तो अनि क्लेश फेरि क्लेश 20वटा छ अरे 20वटा जम्मा अनि कति भयो 26 भयो नि है जम्मा हाम्रो मनको भित्र क्लेश कति छ भनेदेखि 26 हो 26वटा क्लेश नराम्रो सोचहरू चाहिँ हाम्रो मनको भित्र छ त्योहरू सबै हामीले थाहा हुनुपर्छ एक एक गरेर पढेर चाहिँ म यहाँ भन्नु चाहन्छु होइन हामीले ध्यान अभ्यास चाहिँ हामीले गर्नुपर्छ अब ध्यान अभ्यास गर्नु बेलामा जहिले पनि मन चाहिँ एउटै माथि राखेर मात्र बसेर यसो गर्नु होइन ध्यान अभ्यास भने त्यसको भित्रमा दुई किसिमको हुन्छ एउटा चाहिँ मन एउटा चिज कुशल चिजको माथि राखेर यसरी ध्यानमा यसरी बस्ने एउटा छ त्यो पनि ध्यान अभ्यास हो होइन एउटा चाहिँ के छ भनेदेखि हाम्रो त्यो प्राज्ञा भनौँ बुद्धिलाई प्रयोग गरेर चाहिँ अनि यो सत्य चाहिँ के रहेछ भने चाहिँ अनि हामीले त्यो सत्यको कुराहरू थाहा हुन गर्ने आफ्नो मन भने त्यस्तो सत्यको कुरामा र अनि त्यो कुशलको चिजमा चाहिँ बानी व्यवहार राख्नुपर्ने त्यो त्यसो कारणले यो ध्यान अभ्यासको भित्र एउटा चाहिँ के छ भनेदेखि आफ्नो मनलाई आफैले हेर्ने आफ्नो मनलाई आफैले हेर्नु बेलामा भने मन राम्रो खालको मन के रहेछ नराम्रो मन चाहिँ के रहेछ बुद्धले शिक्षाको भित्र भनेकै दोस्तो क्लेश दोस्तो नराम्रो मन अनि जो भनेको छ त्यो आफ्नो मनको भित्र कहाँ रहेछ कुन रहेछ भनेर चाहिँ थाहा भएर नराम्रो मनलाई चाहिँ हामीले टेक्ने त्यो सानो बनाउने पहिला त्यसको पावर त्यसको नराम्रो मनको सोचहरू छ नि त्यो अलिकति पहिला सानो बनाउने अन्तिममा चाहिँ त्यसलाई टेक्ने जरादेखि नै टेक्ने अब त्यो राम्रो मन चाहिँ थाहा भएर त्यसलाई चाहिँ बिस्तारै विकास गर्ने हो नराम्रो मनलाई चाहिँ
त्याग्ने राम्रो मनलाई विकास गर्ने त्यही बुद्धको धर्म हो त्यसो कारणले योहरू चाहिँ थाहा हुनुपर्छ त्याग्नुपर्ने नराम्रो मनहरू के हो भनेदेखि थाहै छैन भनेदेखि कसरी त्याग्ने विकास गर्नुपर्ने मन राम्रोहरू चाहिँ यो हो भनेर चाहिँ थाहा नभएदेखि कसरी विकास गर्ने त्यसो कारणले मनको भित्र कुन राम्रो मन हो कुन नराम्रो मन हो त्योहरू सबै पढेर अनि त्यो ध्यान अभ्यास चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनेको छ हैन त्यो एउटा कुरा हो ओ त्यसमा ल अब यहाँ छैन अहिले छैनबाट ता दिट्याछु ल अब पहिला हामी चाहिँ यति राखौँ अब अहिले हामीले चाहिँ मैले अहिले तपाईहरुले चाहिँ के भन्नु छ भनेदेखि समुदाय सत्य भनेको त्यो चाहिँ हामीले कसरी थाहा हुनुपर्छ भनेदेखि कर्म र क्लेश त्यो दुई कुराहरू चाहिँ थाहा भएर अनि त्यो कर्म र क्लेशद्वारा अनि हामीलाई दुःख सत्य भोग्नु पर्ने त्यो चाहिँ भएको हो भनेर चाहिँ थाहा हुनु पर्यो अब त्यसमा अलिकति गम्भीरमा गयो भनेदेखि अहिले यो क्लेशको भित्र पनि अघि भनेको जस्तो मूल क्लेश आङ्गाको क्लेश त्योहरू चाहिँ थुप्रो नै छ त्योहरू सबै पढ्नु पर्यो एउटा फेरि हाम्रो यो कर्मको विषयमा पनि अनि धेरै पढ्नु कुराहरू छ कर्म भने त्यसमा भने अनि हुनु चाहिँ संसारमा जन्म लिनु संसारको संसारिक भन्छ संसारिकको जन्म दिने कर्म भन्ने त्यो छ त्यसलाई चाहिँ खुरी केवा फेन्ची कि ले भन्छ त्यस्तो कर्म एउटा छ अब त्यो संसार भनेको भित्र पनि अनि त्यो छोलोक भएको कारणले अनि त्यस्तो संसारको जीवन अनि दिने कर्मको भित्र पनि अनि जीवन राम्रो दिने एउटा कर्म अब यो अहिले भनेको जस्तो देवा देवी अनि मानवको जीवन त्यस्तो दिने एउटा हुन्छ फेरि जीवन एउटा नरकको जीवनहरू दिने अनि पशुको जीवनहरू दिने अनि त्यस्तो फेरि कर्महरू छ हैन त्यसो कारणले कुशल कर्म अकुशल कर्म भनेर दुईटा चाहिँ छुटाउने फेरि कुशल कर्मको भित्र पनि धेरै किसिमको छ तर जम्मा 10वटा हुन्छ नि त्यो अकुशल कर्म पाप 10वटा छ त्यो टेक्यो भने अनि राम्रो कर्म भनौँ धर्मको कर्म भनौँ कुशल कर्म 10वटा हुन्छ त्योहरू सबै एक एक गरेर चाहिँ थाहा हुनुपर्छ हैन त्यो पहिले चाहिँ पोहोर साल मैले त्योहरू सबै भनेको थियो काटमाट नगर्ने काटमाट छोड्नेदेखि लिएर के अरे चोरीको कामहरू चाहिँ छोड्ने अनि त्यो के अरे त्यो बेविचारको कर्महरू छोड्ने झुटो बोल्ने छोड्ने त्योहरू छ नि त्यो त्यस्तो गरेर कुशल कर्म 10वटा हुन्छ हो त्यो कुशल कर्म 10वटा गर्यो भनेदेखि त्यहाँदेखि संसारमा जीवन त लिन्छ तर संसारको भित्र भएको जीवन अलि राम्रो खालको देवा देवी अनि त्यो मानव जीवनहरू चाहिँ पाउने अब त्यो पापको कर्म अकुशल कर्म 10वटा त्यो गर्यो भनेदेखि संसारको जीवन पाउने हो तर त्यो संसारको जीवन भने नराम्रो जीवन त्यो नरकको जीवनदेखि अघि भनेको जस्तो पशुको जीवनहरू त्यस्तोहरू लिने त्यो कुराहरू चाहिँ सबै यहाँ समेटेको छ हैन त्यसो कारणले कर्म भनेको त्यसमा भने धेरै छ त्यसो कारणले बुद्धले चाहिँ के भन्नु छ भनेदेखि हाम्रो उद्देश्य सबभन्दा मूल उद्देश्य चाहिँ हामी सबै यो संसार टेकेर अनि निर्वाण अनि निरोध सत्य प्राप्त गर्नुपर्ने बुद्धता प्राप्त गर्ने त्यो हो तर तर्कालमा हामीले चाहिँ अनि उद्देश्य के राख्नुपर्छ भनेदेखि तर्कालमा हामीले चाहिँ म पछिको जीवनमा
त्यो नरकको जीवन पशुको जीवन त्यस्तोहरू चाहिँ त्यसमा चाहिँ अनि त्यसमा जीवन चाहिँ नलिएर त्यहाँ चाहिँ अनि त्यो नरकमा नपुगेर चाहिँ हाम्रो जीवन चाहिँ मानवको जीवन देवादेवको जीवन अलि राम्रो एउटा पाउने त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन् त्यसो कारणले बुद्धले दिपच्य मेचासिङ भनेर पापको कर्महरू छोरा भनेको छ गेव फुसुम छोवर्चे धर्मको कर्महरू चाहिँ गर भनेको छ त्यसो कारणले पहिला हामीले यो तर्कालको उद्देश्य चाहिँ हामीले अनि प्राप्त गर्न सक्नुपर्छ अनि बिस्तारै बिस्तारै मानवको जीवन त्यो लिँदै धर्म चाहिँ विस्तृत रूपले धर्महरू गर्दै गर्दै गएर अनि अन्तिममा चाहिँ निर्वाण प्राप्त गर्ने र बुद्धता प्राप्त गर्ने चाहिँ गर्नुपर्छ भनेको छ त्योहरू चाहिँ त्यस्तो पनि मनमा चाहिँ राख्नुपर्छ है कहिले कहिले हामीले चाहिँ त्यस्तोमा ध्यान नदिएर पाप छोड्ने धर्म गर्ने त्यस्तोमा चाहिँ ध्यान नदिएर प्रार्थना चाहिँ जहिले पनि म बुद्धता प्राप्त गर्न सकोस् भन्ने ठुलो ठुलो अनि त्यो उद्देश्य राख्ने ठुलो ठुलो चाहिँ सोच्ने तर सत्यमा चाहिँ काम गर्दाखेरि चाहिँ पाप काम गरेर बस्यो भने त्यो मूल उद्देश्य भने हामीले पाउँदैन तर्कालको त्यो जीवन राम्रोहरू पनि हामीले पाउँदैन त्यसो कारणले हामीले चाहिँ राम्रो हेरेर आफूले सक्तोहरू के छ रहेछ त्योहरू चाहिँ गर्दै धर्महरू चाहिँ गर्दै गएर विकास हुनुपर्छ भनेर चाहिँ यो चाहिँ भन्नु चाहन्छु अब यहाँसम्म चाहिँ अनि समुदाय सत्य भने चाहिँ अनि यहाँसम्म मैले परिचय गरिसकेँ